हेलो लासो फ्याफुल्ला अहिले हामी यतिखेर फर्पिङमा गुरु पद्म रिम्पोछेको दर्शन गर्न आइपुगेका छौं। गुरु रिम्पोछेको धेरै अब तन्त्र साधनाहरू मध्ये एकदम सबैभन्दा प्रमुख क्षेत्र चाहिँ यस फर्पिङ क्षेत्र रहेको छ। त्यसैले यहाँ पहिलोचोटि दर्शन गर्न आउँदैछौँ। हामीले यहाँ भर्खर एउटा गुम्बामा बत्ती बालेका छौँ। सबैको लागि विश्व शान्तिको कामनाको लागि। गुम्बाभन्दा अलिकति माथि एउटा गुफामा गुरु पद्मसम्भवको पाइला देख्न पाइन्छ। यहाँनिर पनि हामीले विश्व शान्ति कामनाको लागि एउटा बत्ती बालेका छौँ। यता हातले बाल्नु, अर्को हातले बाल्नु। हामी माथि गुरु पद्म रिम्पोछेले ध्यान गर्नु भएको ठाउँमा जान लाग्दैछौँ। अहिले चाहिँ भर्खर यहाँ उहाँको पाइला भएको ठाउँमा दर्शन गर्यो। गुरु पद्मसम्भवको यहाँनिर एउटा गुम्बामा हामीले माने घुमायौँ। माने घुमाइसकेपछि हामी यतापट्टि गुरु पद्मसम्भवले ठुलो सबैभन्दा होइन उहाँले ज्ञान प्राप्त गर्नुभएको ठाउँ, तन्त्र साधना, ध्यान लगायत सबै किसिमको उहाँले ज्ञान प्राप्त गर्नुभएको गुफा चाहिँ यहाँनिर हामीले थाहा पायौँ। यहाँ पनि हामीले एउटा बत्ती बाल्दैछौँ। विश्व शान्ति, संसारमा रहेको सबै प्राणी, हरेक मानव जातिको लागि सुख शान्तिको कामनाको लागि बत्ती बाल्दैछौँ। यहाँनिर गुम्बामा विदेशको पर्यटकहरूले पनि गुरु पद्मसम्भवको बारेमा जानकारी लिँदै हुनुहुन्छ। यहाँबाट हामी माथि उकालो लाग्दैछौँ। माथि डाँडासम्म धेरै सिँढी रहेछ। यहाँ सिँढीहरूमा चाहिँ हामीले बौद्ध ढुङ्गाहरू खराइरहेको देखिन्छौँ। त्यसपछि माथि एउटा मन्दिर आउँदो रहेछ। पहिलाको दक्षिणकाली मन्दिर चाहिँ यहाँ माथि रहेको भन्ने किम्वदन्ती भनाइ छ। गुरु पद्मसम्भवले फर्पिङमा ध्यान गर्ने क्रममा चाहिँ उहाँलाई विभिन्न देवदेवीहरूले डिस्टर्ब गरेपछि उहाँले यसरी तोर्महरू बनाएर बलि दिएको थियो। बौद्ध धर्ममा बलिको अर्थ कुनै पनि पशुपन्छी काटमार गर्नु होइन। देवदेवीहरूलाई यसरी तोर्म बनाएर बलि दिने चलन छ। यसरी विभिन्न जीवजन्तुको आकारमा तोर्म बनाएर त्यसमा वनस्पतिको कलरहरू लगाएर बलि दिने चलन गरिन्छ। गुरु पद्मसम्भवले पनि यसरी दक्षिणकाली, शेषनाग, पशुपति लगायतका विभिन्न शक्तिशाली देवदेवीहरूलाई फर्पिङमा यसरी तोर्म बनाएर बलि दिएको थियो। यसरी नै बौद्ध धर्ममा बलि दिने चलन छ। यसरी गुम्बाको छेउमा हामीले तोर्महरूलाई बलि दिएर राखेको देख्न पाइन्छ। बौद्ध धर्ममा कुनै पनि प्राणीलाई धर्मको नाममा हामीले बलि दिन हुँदैन भनेर सन्देश पाइन्छ। सबै धर्ममा पशु बलि गलतै हो खासमा। गुरु पेमा पद्मसम्भवलाई फर्पिङमा ध्यान गर्ने बेला एकदम शक्तिशाली देवदेवी, नाग नागिनी, भैरवहरूले
आफ्नो ध्यान भङ्ग गर्न डिस्टर्ब गरिरहेको भन्ने किंवदन्ती भनाइ छ। जसरी शक्तिशाली देवदेवीमा दक्षिणकाली, शेषनाग, पशुपति, विभिन्न किसिमको भैरवहरूले उहाँलाई आफ्नो ध्यान भङ्ग गर्न डिस्टर्ब गरिरहेको बेला गुरुपद्म सम्भवले उहाँको वज्र किलाबाट सबैलाई दमन गरेको र त्यसपछि आफ्नो धर्म देशना दिनुभएको भन्ने भनाइ छ। जसरी स्वयम्भूमा बुद्धले हारती अजिमा मातालाई आफ्नो शक्तिले दमन गरेर धर्म देशना दिनुभएको थियो।